नमस्कार, कार्यक्रम मैले जे भोगे मा हामीले भोगेका कुराहरू, हामीले देखेका कुराहरू हामी यहाँहरूलाई देखाउने छम र सुनाउने छम र त्यस्तै यहाँहरूले पनि भोग्नु भएको र देख्नु भएको कुराहरू हामीले सुन्ने छम। हाम्रो समाजमा यौनजन्य अपराधहरू दिन प्रतिदिन बढ्दैछ, समाजमा यौन कुण्ठाहरू दिन प्रतिदिन थपिँदैछन् र यसको पहिलो निशान हाम्रा ससाना नानीहरू हुन्छन्। आफ्नै घरभित्रबाट, अभिभावकबाट, चिन्जान भएका व्यक्तिहरूबाट र अपरिचित व्यक्तिहरूबाट यस्ता किसिमका यौनजन्य दुर्व्यवहारहरू समाजमा हामीले भेटेका छौँ र यस्ता किसिमका यौनजन्य अपराधहरू सकेसम्म घरमै पोको पारेर थन्क्याइन्छ र यसलाई बाहिर ल्याउने कोसिस गरिँदैन, कमै मात्र गरिन्छ। हामीले मैले जे भोगेँ कार्यक्रमबाट के अनुभव बटुल्यौँ भनेदेखि, हाम्रो समाजमा पीडकभन्दा पीडितलाई हे दृष्टिले हेरिन्छ र उनीहरूलाई हेर्ने आँखाको हेराइ फरक छ। त्यो कारणले यस्ता किसिमका घटनाहरू समाजबाट बाहिर निस्किन कम भएका हुन्छन्। प्रहरीको आँकडाअनुसार पनि नेपालमा 2068-69 सालभित्र 555 बलात्कारका घटनाहरू घटे र 156 बलात्कारका प्रयासहरू भए। यी त दर्ता भएका घटनाहरू मात्रै हुन्, दर्ता नभएका घटनाहरू अझ थुप्रै छन्। म यहाँहरूलाई यस्तै किसिमको एउटा कथा देखाउनको लागि कैलालीतिर लैजाँदैछु। धमिलो धमिलो बिहानी भए 14 वर्षको उमेरमा यी बालिका ठेलामा खानेकुरा बेचिरहन्छन्। उनको दैनिकी यसै गरी चल्छ। उनकै दौतरीहरू स्कुल हिँडिरहेका बेला यिनी बजारतिर लाग्छिन्। उनी गरिब परिवारकी पनि होइनन् अथवा आफन्त बिनाकी टुहरी पनि होइनन्, त्यही पनि उनी जीवनमा एक्लै छिन्, आफ्नो सहारा आफै छिन्। उनले हाँसी हाँसी चाउचाउ या चिया पकाएको देख्नेहरूले उनलाई आँटिलो पनि ठान्लान्, तर उनको हाँसोभित्र आँसुको गहिरो नदी छ। के कारणले उनी आफ्नो घर, मातापिता र स्कुल छाडेर धनगढीको यो चौराहामा आइपुगिन्? बलात्कार केसमा आएको हो। त्यही हाम्रो छिमेकी मितबाउ भन्ने नाताको एउटा मान्छे थियो, त्यो पनि रक्सी खान्थ्यो। अनि त्यो दिन चाहिँ बुवाले रक्सी खाएर त्यहाँ बस्नै नदिए। अनि म चाहिँ नयाँ घरमा आएँ बस्न एक्लै। नयाँ घरको चाहिँ झ्याल ढोका केही थिएन, अनि एक्लै त्यहीँ सुतेँ। अनि त्यहाँ राति त्यो मितबाउ भन्ने मान्छे आएर हातपात गरेर त्यसो गरे। मितबुवा भन्थ्यो, अब जहिले नि उनको घरमा हामी जाने, उनीहरू हाम्रो घरमा आउने, उनीहरूको छोराछोरी हामी सबसँग ऊ गर्ने, अनि टिका लगाउने भाइटिकामा, अनि दसैँमा पनि टिका लगाउने, अनि त्यस्तो गर्ला भनेर ऊ थिएन। कसरी थाहा पाउनु बच्चा पसेको? मलाई मेरो पेट खासै त्यति ठुलो थिएन, म स्कुल मेटी थियो, त्यही मेटी लागिहाल्थेन त्यो बच्चा हुँदासम्म पनि। अनि पछि त्यो वाक वाकी धेरै आउँथेन, खाना चाहिँ गम्बो खाएर राख्थेँ, त्यति केही भएको थिएन मलाई। मैलाई ऊ भएन जब कि अब वाक वाकी आउने अनि त्यो रिङट आउने, त्यो मैलाई महसुस भएन। जब पेट ठुलो भयो अनि दुख्न लाग्यो अनि मात्रै थाहा पाएँ मैले। अनि त्यो मान्छेले पहिला मलाई नभएन अगाडि यस्तो गरेको थियो भनेर अनि शङ्का भयो। अब घरमा भन्यो भने अब विश्वासिलो मान्छे छन्, सायद मैलाई ऊ गर्लान् भनेर मैले डरले भनिनँ। अनि पछि म घर छोडेर दिपायल गएँ, मर्छु भनेर गएको थिएँ। के गरेर मर्ने विचार थियो?
दिपाल मा सेती नदी छ नि त्यहाँबाट हाम पारेर मर्छु भनेर गएको थिएँ अनि पछि उता ड्राइभरले पैसा माग्यो मसँग पैसा थिएन मसँग छैन भन्दा अनि कहाँ हो नानु तिम्रो घर के हो किन आएको भनेर सोधपुछ गर्यो अनि मैले सब भनिदिएँ अनि पछि पुलिसमा बुझाइदियो त्यो मान्छे ड्राइभरले अनि पुलिसले पनि सोधपुछ गर्दा अनि हाम्रै गाउँको दुईजना मान्छेले त्यहाँ यता लालपुरका अनि तिनीहरूकोमा बुझाइदियो अनि तिनीहरूले अब भोलि पर्सि उहाँ यहीँ बासकोटा पुगाइदिन्छु भनेर त्यहाँ होटलमा राखेँ अनि त्यहाँ राख्दाखेरि त्यही मेरो बच्चा जन्मियो होटलमा बच्चा जन्म हजुर अनि बच्चा जन्मिसकेपछि सबैभन्दा पहिले कसले थाहा पाएको थियो त्यो बच्चा जन्मियो भनेर त्यही गाउँको मान्छेले जसले मलाई बुझेको थियो नि पुलिस चौकीबाट त्यही मान्छेले बुवा र अङ्कल लिन जानुभयो त्यहाँ अनि लिएर आएपछि अनि अत्तरिया पुलिस चौकीमा त्यो मान्छेलाई झिकाउनु भाग्दै थियो अनि बल्ल तल्ल छोपेँ अनि झिकाएँ अनि उसले स्वीकार्यो हो मैले गरेकै हो भने अनि कि मिल्नै पर्छ भन्नुभयो अनि नमिलेपछि कहाँ जान्छस् कहाँ बस्छस् मिल्नै पर्छ भन्नुभयो अनि मिल्ने भनेको चिज कसरी मिल्ने त पैसा दिन्छु रे 3 लाख ए अनि 3 लाख दिन्छु भनेपछि 3 लाख रुपियाँ लिएर अनि निस्किने अरे हाम्रो बुवाले पनि मिल भनेको हो तर हाम्रो दिदी हुनुहुन्थ्यो एउटा त्यो दिदीले नमिल आज त मिलिस् भने आज भोलि यसले अर्को गल्ती गर्ला अर्कोलाई भनेर अनि मैले मिलेन अनि घरको हाम्रो बुवाले उस मुद्दामा सिग्नेचरै गरिदिनु भएन त्यसपछि स्कुलले तपाईँलाई कस्तो व्यवहार गरेको इक्जाम थियो त्यति बेला अनि इक्जाम दिन जान्छु भन्दा अनि स्कुलको हेड सरले दिनै पाइँदैन रे त्यसको त नाम काटिदिएछु रे भनेर स्कुलमा जानै दिएन हेड सरले त्यसो भन्दा अनि दिदीहरूले खै कुन अफिस मिलेर त्यहाँ मिटिङ गरेर बल्ल तल्ल अनि परीक्षा दिन दिए म चाहिँ त्यति बेला 9 पढ्थेँ अनि बलात्कारमा परेको थाहा हुँदा हुँदै स्कुलले तपाईँलाई नाम काटिदिनु भनेको त त्यो एउटा ठुलो अन्याय हो नि मलाई एक त आफूसँग छोरी थियो त्यति बेला कहाँ जाने के गर्ने कहाँ बसेर खाने ओरेकले सहयोग गरेको थियो होइन अनि बुवा आमाले पनि नस्वीकार्दा स्कुलले पनि निकाल्दा अनि मलाई धेरै नराम्रो लाग्यो अब फेरि पढ्ने विचार कसरी गर्नुपर्छ अब अहिले चाहिँ त्यो बच्चा अरूले जसको बच्चै छैन उसले लगेछ म पाल्छु भनेर अहिले चाहिँ म फ्री छु छोरी छैन मसँग अब पढ्ने भनेर गरेको छु जस्तो तपाईँ जस्तै बलात्कारमा परेका अरू चेलीबेटीहरू हुनुहुन्छ होला होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ म जस्तै कोही छन् भने सायद तिनीहरू कुरा नलुकाउन् गएर घर परिवारलाई भनिहालुन् अनि पछि यदि समस्या परिहाल्यो भने अब कोही गएर झुन्निएर मर्छन् कोही कहीँ ऊ भएर मर्छन् होइन यदि म पनि उहाँ पुगेको भए सायद म पनि जीवित रहेथेन होला अब मलाई थाहा भयो नि त यदि जीवित रहेर अगाडि बढ्यो भने अब अपराधीलाई सजाय दिलाउन सकिन्छ भनेर ऊ सकिन्छ भने उसलाई सजाय दिलाउने अब भोलि पर्सि फेरि बिहा गर्छु फेरि अर्को घर जम बस्छ गर्छु भन्ने कतिको मनमा लाग्छ अब त बिहे गर्छु मैले सोचेको पनि छैन आफै गरेर खान्छु मात्रै सोचेको होइन आफ्नो गल्ती नभएपछि त कोही मान्छे भोलि तपाईँलाई बिहा गर्न आउँछ होला कसैले माया गर्छ होला फेरि आफ्नो घरजम भन्छ होला त्यो विषयमा कहिलेकाहीँ आशा लाग्दैन मनमा त्यसो मैले सोचेकै छैन मैले ओरेकमा दुई वर्ष बसेँ होइन ओरेकमा कति केसहरू आउँछन् कहिले को फुट्यो भनेर कहिले सास ससुराले गाली गर्यो घरबाट निकाल्यो त्यही देख हेर्दा हेर्दै मेरो त भरिसक्यो अब गर्दैन भने त्यसो बिएससिएको मैले सोचै ल्याएँ होइन मैले त पढ्छु मात्रै ल्याएँ पढ्छु नै भनेर पढेरै जिन्दगी बनाउँछु भन्ने हजुर सुरमा छ होइन हजुर धनगढीबाट पोखरा जाने हो भने त्यहाँ झनै दर्दनाक कथा भेटिन्छ एक होइन दुई होइन पटक पटक बलात्कारको शिकार भएकी यी बालिका आफूमाथि कतिपल्ट बलात्कार भयो त्यो गन्न पनि सक्दिनन् यी नानीहरू आज हामीसँग यौन अपराधका कुराहरू गर्न किन डराउँछन् उनीहरूलाई डर कोबाट छ यसको उत्तर खोज्नलाई म बाल मनोविज्ञान विशेषज्ञ डाक्टर नन्दिता शर्माज्यूसँग
यसको उत्तर माग्दछु। नन्दिताजी, बाल बालिकाहरूले यस्तो किसिमको पीडालाई गुम्स्याएर आफूभित्रै कुण्ठित गरेर बसिरहेको भनेदेखि त्यो बच्चाहरूको मनोभावना पछि गएर कति हदसम्म के हुनसक्छ, त्यसको दुर्गामी असर कसरी पर्छ भने पछि गएर उसको आत्मविश्वासमा कमी हुने, जस्तै विपरीत लिङ्गप्रति देखेपछि डराउने, उसँग सही सम्बन्ध कायम गर्न नसक्ने र काम गर्ने ठाउँमा जाँदाखेरि पनि आफूलाई असुरक्षित महसुस गर्ने, जुनसुकै परिस्थितिमा जस्तो सुकै अवस्थामा पनि त्यसको असर दुर्गामी असर पर्न सक्छ। यो विषयमा यो बालबालिकाहरूसँग सम्बन्धित काम गर्ने संस्थाहरूका प्रतिनिधि पनि आउनु भएको छ, उहाँहरूले यो विषयमा केही प्रकाश पारिदिनुहुन्छ कि बालबालिकाले भने पनि अभिभावकले लुकाउँछन्, किन भन्दाखेरि पछि बिहेदान गरिदिनुपर्छ भन्ने उहाँहरूलाई छ, इज्जत जान्छ भन्ने कुरा पनि छ एउटा, त्यसरी पनि लुकाउनुहुन्छ। सो अर्को चाहिँ हामीले भाइ बहिनीलाई के सिकायौँ भन्दा आफूभन्दा ठुलाले भनेको चाहिँ मान्नुपर्छ भनेर सिकायौँ, तर यो सिकाएनौँ कि गलत कुरा चाहिँ मान्नु हुँदैन भन्ने कुरा सिकाएनौँ। अर्को कुरा, बालबालिकालाई हामीले के सिकाएको छैनौँ भन्दा यौन दुर्व्यवहार भनेकै के हो भन्ने कुरा, उसले आफू बलात्कृत भइसके तापनि म बलात्कारमा परेको भन्ने उसले महसुस गरेको हुँदैन, कति भाइ बहिनीले चाहिँ मलाई माया गरेको भन्ने कुरा महसुस गरिरहेको हुन्छ। जस्तो यस्तो किसिमको यौन दुर्व्यवहारका कुराहरू अभिभावकलाई बताउनलाई ससाना नानीहरू किन डराउँछन्? अभिभावकहरूले चाहिँ के ख्याल गर्नुपर्छ भने आफ्नो छोराछोरीले जहिले पनि शब्द नै प्रयोग गरेर भन्छन् भन्ने छैन, उनीहरूको दैनिक व्यवहारमा पनि ती चिजहरू देखिएका हुन्छन्। जस्तै राम्रो बच्चा छ, आज भोलि राम्रोसँग खानी पढ्ने गरिरहेछ, अकस्मात उसको व्यवहारमा परिवर्तन आयो, बच्चा रिसायो अथवा खान मन गरेन अथवा मलाई एक्लै सुत्न डर लाग्यो भन्छ, अथवा आफ्नो बाबुआमाले नै पनि नजिक राखेर माया गर्न छुन खोज्दाखेरि तर्से जस्तो गर्छ भने ती चिजहरूलाई अभिभावक जीवहरूले ख्याल गर्नुपर्छ। बालबालिकाहरूलाई अब निर्धक्क भएर आफ्नो पीडाहरू बाबुआमालाई सुनाउने आधार के हुनसक्छ, कसरी बनाउन सकिन्छ त्यस्तो? जस्तो सुकै कुरा पनि उनीहरूको सुनिदिनुपर्छ। जस्तै मेरो नाकमा घाउ लाग्यो भनेर बच्चाले भन्छ भने, ए तिम्रो नाकमा घाउ लाग्यो भनेर हामीले मजाले बुझ्छौँ भने, उसको कुनै शरीरको अरू अङ्गमा केही अप्ठ्यारो भएको छ भने त्यो बच्चाले आफ्नो बाबु आमासँग खुला रूपमा भन्न पाओस्, न कि यस्तो कुरा नगर, चुप लाग, बोल्नु हुँदैन, भन्नु हुँदैन भन्ने कुरा, त्यो किसिमको वातावरणमा हामीले हुर्काइदिनु हुँदैन। किनभने आज ए चुप लाग भन्नु हुँदैन भनेपछि भोलि ठुलै उसलाई असर परेछ भने यो त भन्न नहुने कुरा हो भन्ने सोच्छ। छ सात वर्षदेखि नै हामीले उनीहरूले बुझ्न सक्ने लेभल अनुसारले हामीले उनीहरूलाई जानकारी दिनुपर्छ। तिमीलाई कसैले छुँदाखेरि अप्ठ्यारो लाग्छ, स्कुलमा तिमीलाई अप्ठ्यारो लाग्ने गरी तिमीलाई सरले मिसले तिमीलाई अँगालो हाल्नुहुन्छ अथवा केही गर्नु हुन्छ, छुनुहुन्छ अथवा शब्द प्रयोग गर्नुहुन्छ भने केही भन्नुभयो कि भने, त्यसरी हामीले त्यो उमेरदेखि उनीहरूलाई जानकारी दिनुपर्छ। हस्, हाम्रो कार्यक्रममा यहाँ सहभागिता भइदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद ज्ञापन गर्दछु। यसरी बलात्कारको घटनापछि नानीहरूको जीवनको बाटो नै फेरिन्छ, उनीहरूको जीवन जहाँ थियो त्यहीँ टक्क रोकिन पुग्दछ। अभिभावक र समाजले उनीहरूलाई पहिलो न्याय दिन सक्यो भनेदेखि उनीहरूको जीवन फेरि पुरानै लयमा चल्न सक्दछ र जहाँ रोकिएको थियो त्यहीबाट नै फेरि सुरु गर्न सकिन्छ। म यस्तै एउटा कथा देखाउनको लागि यहाँहरूलाई सुर्खीतिर लैजाँदैछु। म चुपचाप कतै कहानी भए, आफ्नै भिनाजुबाट बलात्कृत यी नानीले आमा, दिदी, छिमेकी र स्कुलबाट उत्तिकै माया र सद्भाव पाइन्। सुर्खेतकी यी बालिका अहिले स्कुल जान्छिन्। यस्तै यस्तै कथा मेरो, तर दुई वर्ष अघि अवस्था यस्तो थिएन। तपाईँ चाहिँ कति वर्ष हुनुभयो? 14 वर्ष। तपाईँलाई घरमा कसैले नराम्रो व्यवहार गरिरह्यो? कसले? भेनाजीले, जेठोबाको छोरीको लोग्नेले। मम्मीहरू हुनुहुन्थेन, माथि मामा घर तुरी लगाउन जानुभएको थियो, अनि
मम्मी त्यो 12 गते बेलुका आउँछु भन्नुभएको थियो अनि खानासाना गराए त्यहाँदेखि मम्मी रातिसम्म आउनु भएन सुते घरै अथेरामा त्यहाँदेखि राति बहिनी आउँथ्यो टिभी हेर्न गथ्यो त्यहाँदेखि मैले आउँछु होला भनेर ढोका खोल्ले छोडेँ त्यहाँदेखि राति आएर त्यस्तो अनि त्यो जो भिनाजु पर्ने मान्छे छ नि त्यो मान्छे कस्तो स्वभावको मान्छे थियो पहिलेदेखि एउटा जसलाई पनि चलाउने हात हालेर चल्ने गर्थ्यो हामीलाई त अब परे दिदीहरूलाई बिहा भएको दिदीहरूलाई पनि तिम्रो त एउटा छोरा छ के अरे अनि आऊ भयो यतातिर अनि बिहा गर्छु अनि साउसँगै बिहासँगै भन्थ्यो खिचाउँछु दिदीहरूलाई नि पहिलोचोटि यो कुरा कसलाई भन्नुभयो दुई तिन दिनसम्म कसैलाई नि भनेन अनि तपाईँलाई अब यो कुरा लुकाउनु हुँदैन मैले भन्नुपर्छ भन्ने आँट तपाईँलाई कसरी आयो त भन्नु त अब कसै मम्मी आएपछि विद्युत गरेको अरे सबै त्यहाँ भने अनि त्यसपछि मम्मीले के गर्नुभयो मम्मीले पिट्नुभयो तपाईँले पिटेको अनि किन पिट्यो तपाईँको के गल्ती छ त खै किन पिट्नु भयो कुरा नबुझेर अनि पछि बुझ्नुभयो कि बुझ्नु भएन पछि बुझ्नुभयो तल बुझेर अनि तल चन्द्र आन्टीसँग गएर त्यहाँबाट अनि भन्नुभयो कहाँ गएर के हुन्छ त अनि भन्नुभयो त्यहाँबाट अनि दिदी आन्टीले अनि आवाजमा दिदीहरू भएको ठाउँ लैदिनु अनि त्यो त्यस्तो भइसकेपछि तपाईँलाई पढ्न मन नलाग्ने स्कुल छोडो छोडो लाग्ने त्यस्तो पनि भयो मनमा त्यस्तै भएको थियो माथ्यो के भएको थियो भन्नु त स्कुल पढ्दैन भन्थे फेर त त्यहाँ फेरि सरहरूले भन्नुभयो केही पनि हुँदैन दोष छैन तिम्रो अनि अब स्कुल भन्नुभयो सरहरूले बच्चीले के भनिन्छ भने म विद्यालय जाने थिएँ मेरो बदनाम भयो लाज भयो म पढ्न जान कसरी सक्छु भन्न लागि म पढ्न जान्छु यहाँ म सधैँ कसरी बस्ने भनेर बच्चीले भनिसकेपछि अनि मैले विद्यालयको वातावरण सहज गराएँ भनौँ अरू छात्र छात्राहरूले पनि अब उसको बारेमा कुनै पनि टिका टिप्पणी नगरिदिने वातावरण मैले त्यो गराएँ र समुदायले घरको परिवारले बच्चीको आमा बाबुहरूले अब विद्यालय पठाए बच्ची आफै विद्यालय आउन जागरुक भइन् तपाईँको के नाम होला मेरो चन्द्रकला अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त इन्डिया गएको 2.5 वर्ष भयो यहाँ छन् उहाँ छन् थाहा छैन जुन दिन तपाईँको छोरीलाई नराम्रो घटना घट्यो नि कसरी थाहा पाउनु त्यस्तै अब ठुलो छोरीले भने अब मम्मी दिदीले यस्तो भन्छ यस्तो यस्तो भएछ तपाईँले त झन् छोरीलाई नै पिट्नु पऱ्यो नि त छोरीलाई हाने यहाँ त्यहाँबाट फेरि माथि पनि त्यो भान्जालाई नै हान्छु भनेर गएँ भान्जालाई भेटाएन बजार गएछन् मैले त भर होला भने छोडेको डर होला भने छोडेको होइन भन्दाखेरि मेरो बोल्ने बिछोडो बिहा गरे पनि इज्जत जान्न तेरो छोरीको इज्जत जान्छ भनेर धम्की दियो मलाई छोरीले उसले गल्ती पनि गर्दैछ मलाई धम्की पनि दिँदैछ कसरी सहेर बस्ने म यो घटना घटिसकेपछि पुलिस कहाँ नजाऊ यसो नगर भनेर धम्कियो आयो होला नि त्यस्तो भन्यो भने थाहै पाएन थाहा पाएन थाहै नदिएर मैले यो नि यो उसले चन्द्र बहिनीले सिकाई यस्तो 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 भन्यो त्यहाँ मैले मेरो छोरीलाई स्कुल पठाउनको उसले कापी किताब स्कुल ड्रेस लगाएर स्कुल पठाएर स्कुल गएर कापी किताब राखेर अफिसमा लगिन्छ त्यो तपाईँलाई अनि यो चिज कहिले काहीँ गएर पुलिसले नभनेको भए नि हुन्थ्यो कि जस्तो पनि लाग्छ कि पहिला त हो त नि के अब भाती भिन्ती गर्लान् उगर्लान् भने अचल त लाग्दैन म ढुक्को भएको छु अब ढुक्को भएको छु तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो अहिले ठिक गरेँ भने जस्तो लाग्छ कुरा बुझ्दाखेरि पहिला बुझिनँ थाहा पाएन किन यस्तो गरेँ अब ऊ पनि छो भान्छु ऊ पनि छोरी भन्छ जस्तो भएको थियो अझ कुरा बुझ्दा ठिकै गरेछु उसले गल्ती गरेर ठेर भयो सजाय भोगेछ भने चाहिँ अहिले ढुक्को भएको छु आज यसको छोरीलाई यसको छोरी माथि हाटपाट गरेँ भने भोलि त्यो माइजु नभनेर मेरो म माथि पो हाटपाट गर्न आउँथ्यो कि मैले गरेँ म अहिले ढुक्को भएको छु त्यतिको लागि गाउँले पनि मलाई हेप्न नपाउने भयो अब मलाई अरू यहाँ आउनेकोले भन्छन् किन गरिस् आफ्नो मान्छे आफ्नो भान्जालाई किन उसमा जेलमा हालिस् भन्छन् नबुझ्नेले बुझ्नेले ठिक गरेको भन्दाखेरि अहिले ठिकै गरेरछु भन् जस्तो बल्ल लागेछ गर्दै नगरेको गल्तीको सजाय जीवनभर अवोध नानीहरूले भोग्नु परेको छ जीवनभर कुण्ठित भएर बस्नु परेको छ तैपनि हाम्रो समाजमा यस्ता किसिमका यौनजन्य अपराधलाई सकेसम्म बाहिर ल्याउने कोसिस गरिँदैन
र पीडितले कतिको न्याय पाएका छन् छैनन् अथवा हाम्रो नेपाल सरकारको यौनजन्य अपराधको विषयमा कतिको कानुन फितलो छ कानुनमा के सुधार गर्नु पर्दछ र प्रहरी संरचनाले यसमा कसरी काम गर्न पाएको छ यस भित्रका चुनौतीहरू के छन् यो विषयमा छलफल गर्नलाई आज हामीले प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यूलाई पनि पाएका छौँ म प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यूलाई यहाँ स्वागत गर्न चाहन्छु भाइसाब नमस्ते नमस्कार हरिवंशजी कानुनी उपचारको क्रममा प्रहरीको संरचनाले कसरी काम गर्छ र कानुनी प्रक्रियामा संरचनामा के समस्या छन् यो बाल यौन दुर्व्यवहारलाई जस्ताको तस्तै कानुनको स्पिरिट बमोजिम यसलाई कानुनी कारवाही गर्ने चाहिँ विद्यमान कानुन हामीसित छैन अहिले कानुन नभएको अवस्थामा हामीले केही सार्वजनिक तथा अपराध सजाय ऐन अन्तर्गत त्यसमा संलग्न पीडकहरूलाई चाहिँ हामीले कारवाही गरिरहेको स्थिति छ त्यस कारण यो एउटा ठुलो कानुनकै पाटामा चाहिँ ठुलो चाहिँ हर्डल हो भन्ने कुरा मलाई लाग्छ र अर्को बलात्कार र चाहिँ बलात्कारको उद्योग जस्ता कुरामा जुन अहिले 35 दिने म्याद छ 35 दिनेको हद म्याद त्यति बेलामा अनुसन्धान गरेर सबै कुरो चाहिँ अदालतमा दायर गरिसक्नुपर्ने जुन बाध्यात्मक स्थिति छ त्यसले गर्दाखेरि अनुसन्धान वैज्ञानिक ढङ्गबाट पुरा चाहिँ फुल स्केल चाहिँ इन्भेस्टिगेसन चाहिँ हुन नसक्ने स्थिति छ बाल यौन दुर्व्यवहारका बारेमा काम गरिरहनु भएको छ उहाँहरूलाई प्रहरी प्रशासन समक्ष के गुनासा छन् बलात्कारीले जब कुनै पनि बच्चालाई अथवा कुनै महिलालाई बलात्कार गरिसकेपछि त्यहाँ ऊ एकचोटि बलात्कार हुन्छ तर जब पुलिस प्रशासनमा पुग्छ ऊ त्यहाँ बार बार ऊ किन बलात्कार हुनुपर्छ जस्तै रक्षा नेपालबाट एउटा केस लिएर म जाँदाखेरिमा जो चाहिँ महिला थिइन् 9 वर्ष कि उसलाई क्वेसन कस्तो गरेको थिइन् तिमीलाई कहाँ कहाँ छोयो कस्तो गर्यो बलात्कार गर्दा कस्तो हुन्छ घाउ खोइ त तिम्रो जिउमा कुनै घाउ छैन जस्तो उहाँहरू आफैले पनि ह्यारेसमेन्ट गरिरहनु भएको थियो त्यतिखेर डकुमेन्टेसन गर्दाखेरि कहाँ चलमा यस्ता चाहिँ चरणबद्ध प्रश्नहरू सोधिनुपर्ने स्थिति हुन्छ रह्यो कुरा तपाईँले एउटा भन्नुहुन्छ त्यस विषयमा हामी संवेदनशील छौँ त्यस्ता किसिमका यौन दुर्व्यवहार र यौन अपराधका भिक्टिमहरूलाई कसरी तिनलाई व्यवहार गर्ने तिनीसित कसरी पेस आउने भन्ने कुरामा हामी निरन्तर संवेदनशील भएर आज हामीले नेपाल प्रहरीका 5,000 बढी प्रहरी अधिकृत तथा जवानलाई त्यस किसिमबाट प्रशिक्षण दिने र त्यस किसिमको सेन्सिटाइज गर्ने कामहरू गरिरहेका छन् जहिले पनि बलात्कार अथवा अरू खालको दुर्व्यवहार गर्ने भनेको चाहिँ पावरफुलले पावरलेसलाई गरेको देखिन्छ कि उमेरमा ठुलो उमेर अथवा शक्तिशाली अथवा धनी मानी विभिन्न किसिमबाट पावरफुलले पावरलेसलाई गरेको देखिन्छ यहाँको आफ्नो पोजिसनले त्यो प्रभाव कम गराउनको लागि अथवा प्रभाव पर्न नदिनको लागि यहाँको प्रयास के छ र हामी आउँदो दिनमा यहाँको प्रयास कसरी देख्न सक्छौँ यस्ता यौनजन्य घटनाहरूमा प्रहरीले चाहिँ धेरैजसो मिलापत्र गराउन खोज्छ रे यो अब चाहिँ तथाकथित सामाजिक पहिलाको पुरानो चाहिँ कुरीति र संस्कारका रूपमा रहेको चिजलाई अब यसलाई हामीले यो मिलापत्रको अथवा चाहिँ एउटा चाहिँ टेकन फर ग्रान्टेड र यसलाई आपसी हिसाबले मिलाउने किसिमको यो मुद्दा कुनै पनि हालतमा हुन सक्दैन अब कुनै पनि प्रहरी इकाइले यसलाई चाहिँ त्यसरी हेर्दैन र यो चाहिँ कानुन बमोजिम मात्र यसको एड्रेस हुन्छ भोलि कानुन बमोजिम अनुसन्धान गर्दाखेरि यो कुरा चाहिँ त्यसै त्यस ढङ्गबाट स्थापित नहुन सक्ने अवस्थामा मात्रै त्यसले उन्मुक्ति पाउन सक्छ होइन भने यो कुनै कदापि हालतमा यो चाहिँ त्यसले त्यस किसिमको उन्मुक्ति पाउन सक्दैन समाजसँग प्रहरीले के अपेक्षा राख्दछ यस्तो किसिमको यौनजन्य अपराध निर्मूल गर्नको लागि समाजमा सबैभन्दा ठुलो चाहिँ अब आवश्यक कुरा चाहिँ के हो भने चेतनाको स्तरै हो सबैभन्दा खास गरी बालबालिका उपर कस्ता किसिमका चाहिँ यौन अपराधहरू हुन सक्दछन् अथवा चाहिँ यौन दुरुपयोग र दुर्व्यवहार हुन सक्छन् ती सबैलाई चाहिँ अब हामीले चाहिँ अब जानकारी दिने बेला चाहिँ भइसक्यो अब हामीले यसलाई लोक लाज टेबुको रूपमा चाहिँ सोसल टेबुका रूपमा मान्ने जुन हाम्रो पारम्परिक एउटा चाहिँ सोच छ त्यसमा परिवर्तन ल्याएर त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने स्थिति चाहिँ देख्छु र सरकारले पनि अब हामीले बेहोरेका र हाम्रा चाहिँ कानुनले नसमेटेका यस्ता क्षेत्रलाई अथवा यस विकृतिलाई एड्रेस गर्ने कानुनको तत्काल व्यवस्था चाहिँ हुनुपर्छ हामीले यति धेरै बालिकामाथि हुने दुर्व्यवहारका कुरा गर्यौँ तर सडक बालबालिकासँग अनि विभिन्न स्कुले विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा पनि देखिएको छ बालकहरू पनि बारम्बार यौन दुर्व्यवहारमा परेका छन् म त्यो बेला यस्तै 14 वर्षको
कस्तो गुहारानीमा थिएँ होला। सुरुमा चाहिँ म केटासँग परेको छु, त्यो बेला चाहिँ मलाई मलाई थाहा थिएन त्यस्तो। अर्कै एकजना दाइ हुनुहुन्थ्यो आफूभन्दा अलिकति ठुलो होइन, र उहाँहरूलाई चाहिँ पहिल्यैदेखि थाहा रहेछ कि त्यो मान्छे त्यस्तो मान्छे छ, र उसले उसँग पैसा पनि तन्नै थियो। अनि उसले चाहिँ अब एक दिन म सानो थिएँ, मलाई चाहिँ उसले फकाएर ल यो कुहिरेले तँलाई घुमाउनु लान्छ अरे होइन, यताउति खुवाउँछ अरे भनेर म नि खुसी भयो ल ठिकै छ जाउँ भनेर उसले मलाई घुमायो। पछि ऊ बेलुका पो उसको होटेलमा लगेपछि चाहिँ थाहा पाएँ यो मान्छे यस्तो रहेछ, उसको नियत यस्तो रहेछ। तर त्यो बेला चाहिँ विवश थियो कि अब केही गर्नै नसक्ने होइन, सानो छ अब होटेलको कति तला माथि गएर बसिरहेको छ, अब त्यहाँ भनौँ न एब्युज हुनेको बाहेक अरू कुनै विकल्पै छैन कि त्यहाँबाट हामफालेर भाग्न सक्नु पऱ्यो होइन। पछिल्लो केसमा चाहिँ दुईजना लेडिज हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ समाउनु भएको छ होइन, हामी तिन चारजनाको साथीहरू थियौँ उहाँहरूसँग, लग त्यो दुईजना लेडिज हुनुहुन्थ्यो उहाँहरूसँग, लगभग हाम्रो एक दुई महिना नै हेलमेल भयो होइन। तर उनीहरूले चाहिँ एब्युज गरिरहेको रहेछ हामीलाई होइन, पछि मात्रै थाहा भयो कि यस्तो यसलाई यो भनेको त कानुनी भनौँ न अपराध रहेछ, दण्ड सजाय हुन्छ भनेर। त्यो चाहिँ पछि मात्रै थाहा पाएर दुईजनालाई चाहिँ त्यो दौरानमा चाहिँ प्रहरीले समातेर लिएर गएको पनि छ। यस्तो अवस्था अन्त्य कसरी गर्न सकिन्छ? के कानुनले घरमा, स्कुलमा, सार्वजनिक स्थानमा भइरहेका बाल यौन दुर्व्यवहारहरूलाई अन्त्य गर्न सक्दैन? यी विभिन्न प्रश्नहरू बोकेर हाम्रो टिम पुग्यो अधिवक्ता पुण्यशीला दवाडीकोमा। पुण्यशीलाजीले बलात्कार र यौन दुर्व्यवहारका करिब 200 मुद्दा लड्नु भएको छ। कुनै मान्छे चाहिँ यौन दुर्व्यवहारमा बलात्कारमा परिसकेको मुद्दाहरू चाहिँ धेरै दर्ता भएको पनि पाइएको छ होइन, र दुर्व्यवहार गर्ने प्रयासका मुद्दाहरू चाहिँ एकदमै कमै मात्र प्रहरी समक्ष पुग्छ अरे। अनि यो हुनुको कारण के होला? यौन दुर्व्यवहारको चरम रूप भनेर हामी जबरजस्तीकरणलाई भन्छौँ होइन। जबरजस्तीकरणी भएको चाहिँ प्रमाणबाट प्रमाणित गर्न हामीलाई सजिलो हुन्छ। मेडिकल रिपोर्टले अब उसले लगाएका लुगाहरू भयो होइन, उसको शरीर चेकअपबाट प्रमाणित गर्न अलि सजिलो हुन्छ, र त्यो भनेको मेडिकल रिपोर्टले चाहिँ प्रमाणित गर्छ। तर यौन दुर्व्यवहार जुन हामीले आशयकरणीको महलले चाहिँ के भन्छ भने संवेदनशील अङ्गमा छोएमा होइन, अब संवेदन उसलाई आकर्णी गर्ने आशयले हेरेमा, अश्लील चित्रहरू देखाएमा भन्ने कुराहरू आशयकरणीको महलले चाहिँ तीलाई चाहिँ यौन दुर्व्यवहारमा राखेको छ, ती कुराहरू भनेको प्रमाणित गर्न गाह्रो हुन्छ। कसरी प्रमाणित गर्ने त? प्रहरीकोमा लाँदा नि कहिले भयो, कहाँ भयो, कसरी भयो भन्दाखेरि हामीले प्रमाणित गरेर देखाउन सक्ने अवस्था हुँदैन। यौन दुर्व्यवहार भनेको चाहिँ अब प्रमाण जुटाउन नसक्ने कारणले त्यो धेरै चाहिँ ओझेलमा परेर त्यतिकै बिलाएर जान्छ होइन? त्यो मात्र कारण होइन, एउटा कारण त्यो पनि हो। अर्को कारण के भने हाम्रो समाजमा हामी कसरी हुर्केका छौँ भने कसैले सुसेल्नु, अब केटाहरूले सिटी बजाउनु होइन, महिलाहरूलाई अश्लील कुराहरू बोल्नुलाई समाजले कसरी लिँदो रहेछ भने ए यो केटाहरू छोरा मान्छे भएपछि गरिहाल्छन् नि, हामी त छोरी मान्छे हो हामीले सहनु पर्छ, त्यो किसिमको हुर्काइ भएको हुनाले यसलाई चाहिँ दुर्व्यवहारको रूपमा नभएर केटाहरूको चाहिँ एउटा बिचकानापनको रूपमा चाहिँ लिँदा रहेछन् कि। यो यौन दुर्व्यवहार हो भन्ने कुरा जबसम्म उनीहरूले बुझ्दैनन् तबसम्म त यसलाई दुर्व्यवहारको रूपमा उनीहरूले लिएका नै छैनन्, त्यो पनि एउटा कारण हो। यौन दुर्व्यवहार चाहिँ बढी हुने ठाउँ कुन हो? जस्तो बसमा हुन्छ कि सिनेमा हलहरूमा हुन्छ कि कलेजमा हुन्छ कि स्कुलमा हुन्छ कि कहाँ धेरै हुन्छ? अब यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि होइन, हामीले एक नम्बरमा हामीले हुने भनेको अहिलेको यो जुन डेटिङ जान्छन् नि अहिलेका जुन यङ जेनेरेसनहरू डेटिङ जाने ठाउँमा भइरहेको छ। डेटिङमा त दुईजनै जान्छन् नि, दुईजनै जान्छन्, त्यसमा चाहिँ यौन दुर्व्यवहार बढी मात्रामा भइरहेको छ। त्यसलाई यौन दुर्व्यवहार भन्न मिल्छ कि मिल्दैन? जस्तो डेटिङ जानेलाई चाहिँ अब त्यसमा आफ्नै सहमतिमै गएका हुन्, हजुर सहमतिमा गए पनि त्यसमा कस्तो छ भने सहमतिमा जानु र यौन दुर्व्यवहार गर्नु फरक कुरा हो होइन। सहमतिमा जानु भनेको घुम्न जानु भयो, तर घुम्न गएको स्थलमा गएर दुर्व्यवहार हुन्छ भने त्यो त यौन दुर्व्यवहार हुन्छ भने त दुर्व्यवहारमै लिनु पर्यो हामीले होइन। अर्को भनेको चिने जानेका व्यक्ति जो चाहिँ हाम्रो नातेदार हुन् अथवा बुवा दाजुका साथीहरू हुन् उनीहरूसँग चाहिँ घुम्न जाँदा अथवा निस्किँदा होइन त्यो अवस्थामा पनि दुर्व्यवहार बढी भइरहेको छ। तेस्रो दुर्व्यवहार भनेको तपाईँले भन्नुभएको छ सिनेमा घरमा, अनि म्याक्सिमम बढी मात्रामा भएको चाहिँ बसमा, एक नम्बरमै हामी ल्याउनुपर्छ चाहिँ बसमा, जहाँ भिडभाड छ होइन, जहाँ चाहिँ अलिकति व्यक्ति व्यक्ति टाँसिने अवस्था आउँछ त्यहाँ चाहिँ बढी मात्रामा दुर्व्यवहार भएको हामीले हामी कहाँ आएका मुद्दाहरूमा हामीले भेटेका छौँ। यो समस्यालाई समाधान गर्ने उपाय के होला त?
अब यसलाई समाधान गर्नको लागि एक नम्बरमा जो व्यक्ति पीडित छ उनी अवेर हुनु पर्यो कि मलाई यसले दुर्व्यवहार गर्दैछ, मैले यो सहेँ भने आज मलाई भएको पीडा अर्को महिलाले भोग्नुपर्छ, त्यसकारण यसलाई चाहिँ मैले सजाय दिनुपर्छ, मैले यसलाई नो भन्न सिक्नुपर्छ, होइन मलाई नगर भन्न सिक्नुपर्छ र यो दुर्व्यवहार हो यसलाई मैले सजाय दिलाउनुपर्छ भन्ने जबसम्म त्यो व्यक्तिमा चेतना जाग्दैन तबसम्म हामीले केही गर्नै सक्दैनौँ। कानुन छ, कानुन भएर भएन, त्यो कानुनको प्रयोग पनि गर्नु पऱ्यो होइन। प्रयोग गर्ने कसले भन्दाखेरि त पीडितले हो, पीडितले गर्नको लागि ए यो दुर्व्यवहार हो भन्ने कुरा उसले बुझ्नु पऱ्यो र यो दुर्व्यवहारलाई मैले सहनु हुँदैन, मैले सहेँ भने म जस्ता अरू पनि पीडित हुन्छन् भन्ने कुरा उसले बुझ्नु पऱ्यो र त्यसपछि प्रकाशमा ल्याउनु पऱ्यो। अब म यहाँलाई उदयपुरको गाईघाटको कारागारभित्र लैजाँदैछु। त्यहाँ यस्ता एकजना व्यक्ति जेलमा परेका छन्, उनलाई आफ्नै छोरीमाथि पटक पटक यौन दुर्व्यवहार गरेको आरोप लागेको छ, यो मुद्दा अगाडि बढिरहेको छ। अनि तपाईँ यहाँ अहिले कारागारमा हुनुहुँदो रहेछ, अनि किन यहाँ आउनु भएको त? एकराटि म यात्रासी खाएर म्याटे आएको थिएँ, त्यसो अब गर्भ त्यो अब त्यो ऊ भएको छ। अब यहाँबाट तपाईँ छुट्नुभयो भने कहाँ जानुहुन्छ त? अब खै घरमा जस्तो विजय भयो, अब गाउँ फेरि जानुहुन्छ कि जानुहुन्न त? अन्त जानु पर्यो, भयो विजय त अब इज्जत पर्न गयो, विजय पर्नु भयो के गर्नु। आफ्नै छोरीलाई बलात्कार गरेको आरोप लागेका बाबुलाई भेटेपछि म उनकी छोरीलाई भेट्न विराटनगरतर्फ जाँदैछु। मसँग थुप्रै प्रश्नहरू छन् तर मलाई अप्ठ्यारो लागिरहेको छ कि म ती प्रश्नहरू कसरी सोध्न सक्छु। यो ठाउँमा बस्न आउनुभएको किन होला? मेरै बाबाले बलात्कार गरेर मेरो मम्मी भाइहरू सब काममा जानुहुन्थ्यो, म घरमा बस्थ्यो। अनि त्यो बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो? बिहानै जाट खान गएको थियो, गाउँ डुल्नु गएको थियो, अनि जाट खाएर आउनुभयो, अनि म भात पकाउँदै थिएँ, अनि त्यस्तो गरेँ। त्यसपछि त्यो कुरा तपाईँले कसैले भन्नु भएन? भनेन। यो कुरा तिमीले भन्यो भने म कुकुरले काटिदिन्छु भन्थ्यो, अनि म कसैले पनि भने। दोस्रो पल्ट पनि त्यस्तै गरिदियो, रुएको रुनु पनि सबै मुख ठुनिदिएको मेरो बुवाले। अनि लास्ट अब बलात्कार गरेछ, अनि मेरो मामाले देखेर गाउँमा सब हल्ला भयो। अनि मामाले कराउनु भयो, के गर्नु मामाले कराउनु भयो? अनि सबै गाउँलेहरू उसको बोला यस्तो यस्तो उसको छोरीले गरेको छ, सबै गाउँलेहरू भेला भएर कुटपिट गरेर मेरो मामाको घर लग्यो। फेरि भुँडी बोकेपछि यस्तो मेरो एउटा खम्बार थियो सुनेको, यस्तो उसको बुवाले यस्तो गरेको, बलात्कार गरेको, भुँडी बोकेको छ, यस्तो केटी छ भने कसैले सुनाइदियो होला, अनि आयो मलाई लिन। अनि अनि आमाले तपाईँसँग भेट्नु भयो पछि, के गर्नुभयो त आमाले? रुदै थियो आमा, रुनुभयो? हजुर। तिम्रो बुवाले यस्तो गरेको बेलामा तिमीले मलाई भन्नु पर्थेन भन्थ्यो भन्दै गर्थ्यो। अनि त्यसपछि तपाईँको छोरा भयो कि छोरी भयो त? छोरी। छोरी उही अहिले तपाईँको काखमा बसेको हो? हजुर। बच्चाको विषयमा केही सोच्नु भएको छ? अनि तपाईँको बुवा नराम्रो मान्छे हो? हजुर। पहिलेदेखि मेरो बुवाले मेरो मम्मीले खालि कुटपिट गर्ने, हामीहरूलाई पनि मेरो भाइ दाइहरू पनि त्यस्तै कुट्थ्यो हामीहरू पनि।
जात खाएर आउनुहुन्थ्यो अनि अनि मैले सुनेको थिएँ कि तपाईँको गर्भ भइसकेपछि तपाईँको बुवाले त्यो तपाईँलाई अर्कै मान्छेको जिम्मा लगाउनु नै खोज्नु भएको थियो अरे हो हजुर को मान्छे थियो तिनचोटि बिहे गरिसकेको शिरमा श्रीमतीले छोड छाडेर गएको एउटा पनि बच्चा छैन एक्लै हो बस अनि तपाईँले हुन्छ भन्नुभएको थियो हजुर मेरो मम्मीले भनेको जाऊ त्यो केटासँग भने ए अनि अनि पछि किन नजानु भएको त फेरि किन त्यो मान्छेसँग तपाईँको बिहा हुन सकेन उसको गाउँलेको मान्छेहरूलाई के भन्यो ए आफ्नै बुवाको बच्चा हो किन बिहे गरेको भन्यो अनि ए तपाईँ पढ्दै पनि हुनुहुन्थ्यो हजुर आठ क्लास पास गरेको नौमा नाम लेखेको अब पढाइ बिग्रियो त तपाईँको है हजुर साथीहरूले के भने तपाईँको साथीहरूसँग कुरा भयो होला नि आफ्नै बुवालाई यस्तो गर्ने कस्तो बुवा है यस्तो त मारिदिए पनि हुन्थ्यो भन्नुभयो साथीहरूले सर अनि त्यसपछि जिन्दगीको विषयमा के सोच्नु भएको तपाईँले फेरि आफ्नै घर जानुहुन्छ कि अथवा म अब घर जान्न भन्नुहुन्छ कि मैले जीवनमा धेरैवटा कथा सुनेको छु तर यो कथा साह्रै गाह्रो छ सुनाउनु पनि गाह्रो सुन्नु पनि गाह्रो र पत्याउनु पनि गाह्रो तर यो हाम्रो समाजको कथा हो एउटा 16 वर्षे चेलीले आफ्नै बाबुलाई दोषी देख्दछिन् र आफ्नै बाबुबाट बारम्बार बलात्कार भएको कुरा बताउँदछिन् उनको काखमा निर्दोष नानी छ आँखामा निर्दोष आँसु टल्पुलेको छ अझै पनि उनी यो कथा सुनाउन डराउँछिन् र आफ्नो भविष्य देखेर थरथर काम्दछिन् यस्ता कथा पटक पटक दोहोरिएका छन् म मात्र होइन तथ्याङ्कले पनि यो कुरा बताउँदछ र मानसिक रूपमा ती निर्दोष नानीहरू समाजमा फेरि पनि बलात्कार हुन पुग्दछन् आफूले गर्दै नगरेको गल्तीको सजाय उनीहरूले भोग्नु पर्दछ आफूले नगरेको गल्ती उनीहरूले कसरी सच्याउने र किन सच्याउने गएको 2 महिनामा मैले जे भोगेका 8 भागबाट नेपालका बालबालिकाहरूले भोगेका विभिन्न समस्याको बारेमा कार्यक्रम बनाएर हामीले प्रस्तुत गर्यौँ कार्यक्रम हेरेर धेरै दर्शकहरूले आफ्ना भावना र विचार हामीसँग साट्नुभयो युट्युब फेसबुक ट्विटर जस्ता सामाजिक सञ्जालबाट लाखौँ प्रतिक्रिया सुझाव र सल्लाह हामीले प्राप्त गर्यौँ कार्यक्रम हेरेर बालबालिकाहरूलाई सहयोग गर्ने दर्शकहरूको हात अगाडि बढेको देख्दा हामी उत्साहित पनि भएका छौँ कार्यक्रम मैले जे भोगेको नेपाल टेलिभिजनबाट आज अन्तिम अङ्क प्रसारण भयो तर हाम्रो यात्रा यहीँ टुङ्गेको छैन यो त केवल सुरुवात मात्रै हो हामीले पहिलो पाइला मात्रै उठाएका हौँ हाम्रो यात्रा निरन्तर जारी नै रहनेछ हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राखेका छौँ कार्यक्रम हेरेर बालबालिकाहरूलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूसँग हामी नियमित सम्पर्कमा रहनेछौँ हाम्रो पहिलो पाइलालाई नै यति ठुलो साथ दिनुहुने दर्शकहरूप्रति म सलाम व्यक्त गर्न चाहन्छु हामीले त केवल नेपालका बालबालिकाहरूले भोगेका विभिन्न समस्याहरूको कथा मात्रै प्रस्तुत गरेका हौँ र छलफलको लागि अलिकति दैलो मात्रै उगारिदिएका हौँ कार्यक्रम मैले जे भोगेसँग कुनै न कुनै रूपमा गाँसिनु हुने र यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरू व्यक्ति सामाजिक सङ्घ संस्थाहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो कथा व्यथा नेपाल टेलिभिजनको पर्दामा सुनाउनुहुने बालबालिका
र अभिभावकहरूसँग पनि म कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम मैले जे भोगेको अन्तिम श्रृङ्खलाबाट म बिदा लिन चाहन्छु। नमस्ते।